लगेर त्यो सानो सानोलाई चाहिँ चिनी पानी खुवाइसी ल, अनि तातोमा चिनी पानी त तातोमा हेर न कस्तो दामी कुखुरा पछिसम्म उसलाई राम्रो हुन्छ यस्तो छ सर टर्किला होइन सबैलाई दिँदा राम्रो हुन्छ आफ्नो प्रक्रियामा जा भने खर्च गर्ने मात्रै सिकाएको छ तपाईँलाई खालि खर्च गर एन्टिबायोटिक किन खर्च गर मात्रै हो अलिअलि समस्या भएको हुन्छ अलिअलि समस्या भयो के समस्या समस्या अन्त पाल्छ त्यही पनि यसले अनि भाले चाहिँ बेच्नको लागि ब्लाइ भाले यहाँ आउँछन् बेच्नको त अब हामी खर्च कता बेच्दैन वाला मात्रै हो खर्च चाहिँ नगर्नेवाला अब यसमा चाहिँ तपाईँको अरू यस्ता भएर भाले यसमा बस्छ अरू बेलामा होइन भने बच्चा बस्छ तपाईँको हुर्केको टर्की भन्नुभएको थियो नि त्यसरी यदि यसलाई यहाँ सारेको लगलो मैले 15-20 दिन जति भयो यत्रो यत्रो हुन्छ कि यिनीहरू मेरो चाहिँ मैले चाहिँ बेच्ने भएको कारणले गर्दाखेरि अब सबै प्रायः बेच्छु मैले चाहिँ अब यो पनि कोही किन्न आयो भने म बेचेर पठाइदिइहाल्छु होइन त्यो भएर मसँग हुर्केको गर्दैन सबै चलेको त अहिले कतिमा गरेको छु कान्छा चाबी देऊ के गर तालचलाई के भयो यो तन्त बाहिर भन्दिनु तन्त बाहिर निकाल्नु भन्दिनु हैन खोले छ गर्दी भाइ सिफ्ट गरेर एउटा बत्ती बालिदिने अनि त्यसपछि तपाईँले हेर्ने एउटा बत्ती महिना कति खेला छन् कति खा छन् अनि त्यहीँ हुर्किन्छन् त्यहाँ हुर्केपछि एक महिनापछि बाहिर फाल्ने एक महिना पछाडि अब यताबाट चाहिँ गरेपछि चिसो बढी हुन्छ चिसो भइसकेपछि चेन्ज गर्ने हामी है अब आज हाम्रो यसलाई पुगेन भोलि हामीले यसलाई चेन्ज गर्छौँ होइन अनि अब एक दुई हप्ता पछि यसमा राख्नुभयो अब यसपछि तपाईँले यस्तो ठाउँ बनाउनु भएको छ भने यसपछि यसमा ट्रान्सफर गरिदिने तपाईँको त्यो ठुलो बाक्सा उनीहरू अलिअलि खेल्नु पऱ्यो कि टाइट बढी हुनु भएन खेल्नु पऱ्यो उनीहरूलाई आइहाल्छन् गरिने तपाईँको के हुनु पऱ्यो भने यिनीहरूलाई चाहिँ धेरै पनि खुल्ला हुनु भएन धेरै पनि टाइट हुनु भएन खेल्नलाई मजाले यहाँ कति राख्नु तर्के तलमा अब यसमा दुई हप्ता राख्नु जति तपाईँको अर्थ त्यति राख्नुहोस् कि जति खेल्न भ्याउँछ ऊ त्यति राखिरहन्छ त्यसमा राख्नु होइन फर्स्टमै तपाईँको यदि त्यस्तो छ बनाएर अहिले किन खर्च गर्नुहुन्छ आउनु खर्च खर्च नगर्नुहोस् म के भन्छु भने भएका कुरालाई नै सोध्नु भएको कुरालाई सोध नगर्नु खर्च नगर्नुहोस् किनकि यसले त्यतिकै पनि दिन्छ यसले यदि हामीलाई यसले दिएर खाना यसले हामीलाई खुवाउँछन् भने नि यत्तिकै दिन्छ त्यो बनाउनु पर्दैन त्यो मेरो पनि बनिरहेको छ र मैले युटिलाइज गरेर अनि यसलाई यसलाई यति नै गर्नुहोस् तपाईँले यसलाई यो कार्टुन ल्याएर टक्क लगाएर दुईवटा राख्नुहोस् अथवा तपाईँलाई पुगेन अर्को महिना जोड्नुहोस् एउटा तिनवटा गर्नुहोस् त्यो भनेको 10 मिलियन पाउने कुरा अहिले त्यो बनाउँदा 10,000 खर्च हुन्छ खर्च किन गर्ने राख्ने यसमै राख्ने सुन्नुहोस् म भन्दैछु तपाईँलाई तपाईँ यसलाई एकदेखि दुई हप्ता यसमै राख्नुहोस् है दुई हप्ता राखिसकेपछि त्यो काम गर्ने मान्छे कोसो झन्झर कति मान्छ मान्दैन भने फोहोर हुन्छ दिनकै सफा गर्नु पऱ्यो चुना हाल्नु पऱ्यो मुनि चुना हाल्नु मैले चुना हालेको छु तपाईँले देख्नुभयो भने अघि त्यही सफा गर्नु पर्छ अनि सर यो कार्टुन कतिको छ यो होइन यो कार्टुन त हजुरले माइजको कार्टुन उहाँ पसलमा गएर एउटा तपाईँको ठुलो एउटा कार्टुन किन्नु भयो भने यस्तो दुइटा पनि गर्नु पर्दैन एउटैमा भयो भने एउटै पनि चल्छ अनि अलिकति तपाईँको एक हप्ता यसमा पालेपछि अट्दैन कि
दुईटा बनाएपछि हट्यो कि तिनवटा फेरि त्यहाँ जोडिदिनु कि मिल्छ भने जोडिदिएर तपाईँ जोड्दै लग्यो एकलाई यसमा यसरी हुँदैन त मलाई फरक पर्दैन तर तपाईँले यहाँ मुनिको चाहिँ यो चाहिँ चेन्ज गर्नुपर्छ है यो चाहिँ तपाईँले चेन्ज गरिदिनुपर्छ है चिसोमा पनि यति यति नै यति नै छोप्ने कि यति नै हो यो भन्दा बढी केही पनि छोप्नु पर्दैन चिसो तातो सधैँ यतिको अब यहाँ छ अर्को मेरो चाहिँ तपाईँको त्योभन्दा पनि सानो चल्ला छन् यो मेरो कालिजको चल्ला हुन् सबभन्दा सानो यही हो मेरो अस्ति भर्खर मङ्गलबारको चल्ला हो यो यसलाई पनि यसरी राखेको छु यसरी यो पनि यसरी यो अब एउटा एउटा जानलाई चाहिँ यो अस्ति नै घाइते भएको यो अस्ति नै घाइते भएर आएको त्यो पनि अहिले पनि चलिरहेको छ सकेसम्म म चाहिँ घाइतेलाई पनि राख्छु होइन सकेसम्म बाँच्छन् खुट्टा तपाईँको फ्या गर्छ नि त्यसलाई पनि डोरीले बाँधेर चाहिँ मैले राम्रै बनाउँछु अब यसलाई चाहिँ अलिकति छोप्यो भने फरक पर्दैन किनकि यसलाई बढी टेम्पोको चाहिँ मेरो यसलाई चाहिँ यहाँ बाल्नुहोस् अब नयाँमा दुइटा बत्ती यहाँ बाल्नुहोस् दाना यसरी यसरी फालिदिनुहोस् यसले यसरी खाँदै यो मेरो कालीको चल्ला होइन तपाईँ तर्की यसरी पाल्नुहोस् मैले काली यसरी हुर्काएँ यो सबभन्दा सजिलो तरिका हुर्काउने अनि यो माथि चाहिँ केही छोप्नु अब यसरी छोप्ने अब यसलाई तपाईँको यस्तो अलिकति हावा जाने होइन बढी तातो भयो भने यसलाई मेन्टेन गरोस् भनेर ए अनि यता चाहिँ यहाँ छ त पाल रहेछ ल अब त्यहाँ नअटाएको मैले यहाँ राखेको छु यहाँ हेर्नुहोस् त्यहाँ नराखेको चल्ला चाहिँ यहाँ राखेको छु मैले यो चाहिँ अलिकति त्यहाँभन्दा यहाँ सफल हुँदैन यहाँ जस्तो सफल हुँदैन होइन ऊ त्यहाँ बाहिर जस्तो यो चाहिँ हामीले जस्तो ठुलो गर्ने भयो नि त ल आउनुहोस् अब तपाईँ फेरि त आउनुहोस् त सिकिहाल्नु भयो अब डे बाई डेमा बस्छ अब यिनीहरूलाई बत्ती चाहिँदैन यिनीहरू लौ लौ भइसक्यो एक महिना उनलाई 21-22 दिन भयो हजुर 21-22 दिन भयो अनि छोप्नुपर्छ कतिसम्म छोप्नु अब यो यो चाहिँ मैले गर्ने मेरो प्र्याक्टिकल यहाँ प्याक नहुँदाखेरि यो भयो तपाईँको हेलो आले सही छ क्या भनेपछि कस्तो भन्ने सम्बन्धले भएन नि त झर्नु तलु तपाईँ झर्नु सस्तो होइन कति हो तर त्यसको क्षेत्र कमै हुने क्षेत्र हो त्यो त जानुभयो एक्सपोर्ट हुनु होइन जस्तै धेरै त्यो उसको त ट्रेडिङ छ होइन उसले त व्यापार गर्ने भयो नि त उत्पादनभन्दा पनि उत्पादनवालाले पनि कमाउँदो रहेछ नि त्यसमा भनेको बिरुवा उत्पादन गर्ने अब लगानी ठुलो केही परेन जस्तै अब 5 किलो चाहिँ तपाईँको कागतीको बिरुवाले कागतीको दाना ल्याएर रोप्यो भने 5 किलो भित्र दिउल क्या त्यो पनि यस्ता पसले सल्लाह गरेर पनि त्यसले बाल्टी बाल्टी निकालेको हुन्छ त्यो बनाएर खुवाउँछ नि अमिलो अनि त्यो त्यही लगाएर तपाईँको त्यो त 5 किलो तपाईँले तर त्यो 5 किलोको लागि चाहिँ तपाईँले धेरै नै कागती चाहिन्छ होइन किन क्वालिटीको चाहियो नि त भोलि फलेन भने त त्यो त फ्लप हुन्छ नि त बिजनेस त भयो त्यो गाडी आएर ट्रक ठुलो ट्रक आइदिएछ नि
ल्याए त भयो यिनीहरूले यत्रो ट्रक यहाँ बाटोमा ल्याउने त्यो नदिनु पर्ने सामान झर्दै थियो के होला होइन त्यो ट्रक काट्न नसकेको पछाडि पनि त्यो त ठुलै छ कि नयाँ छ त्यो ट्रक होइन यस्तो सानो बाटोमा थुप्रो है गीता तिमी हेलो हेलो म आउने बेला त ढिलो हुन्छ छोरीलाई अथवा छोराले आउँदा भनिदिन्छु है म भनिदिन्छु ल ल लिन आऊ भने म टाढै छु क्या म कहाँ हुनुहुन्छ हजुर हजुर छु म स्कुल आयो मैले स्कुल यो छलफल गर्न जानु बिहान छोरीलाई थिएँ अहिले छोरीलाई छलफल लिन जा भनिदिन्छ अनि त्यति कमाइ गर्ने मान्छेले हेर तपाईँ अहिले यता छ हाम्रो टर्की मऱ्यो तिमीलाई बाख्रो मऱ्यो के रहेछ तरिका भने हामी हेर्न हिँड्न हिँडिहाल्यौँ नि अहिले हामीले पैसा मतलब होइन नि गाडी यतैसित कुदेन नि गाडी के छ किसानसँग कहाँबाट हुन्छ हेर्न अन्त कोही पैसाले भ्रमण लगिदियो नि हो अनि उसले सिक्दा पनि सिकेको हुँदैन अनि सबै कुरो दिँदै गएर उसको हजुर रोकेन भन्छ हाम्रो किसानलाई समस्या त्यही क्या चिन्छ क्या क्यास नभएर अनि क्यास नभएको कारणले गर्दा उसको स्किल भएन स्किल नभएको कारणबाट उसको व्यवसाय के खतम व्यावसायिक हुन सकेन पैसालाई पैसो छैन नि त कहाँ पैसा आउनु पैसा भएन भने व्यवसायिक हुन्छ व्यवसायिक हुँदै अनि अब बाँकी रह्यो खाना त्यही अघि तपाईँले भने जस्तै त्यो काम गर्यो खायो खायो अनि 10-15 हजार बच्यो भने लु भयो भने भयङ्कर भयो भने खानु पऱ्यो क्या पाराले बिचराको अब 10-15 हजार पैसा भनेको तपाईँ हामीले के भन्नु कुन प्रयोजनका लागि कहिले आउँछ भन्नु त्यो पैसा हामी चाहिँ गाउँमा भने कसरी भयो तपाईँ हाम्रो पहिला पाहाडबाट आउँदा 4 बिघा जग्गा थियो यहाँ क्या अब एउटा हली राखियो हामीले भन्नु कामदार एउटा काम गर्ने राख्यो अब गाई भैँसी पनि पालियो दुध दही पनि बेचियो अनि सबै घरबाट परिवार बुवामा सबै काम गर्न थाल्नु भयो ब्याङ्क कि बङ्क अनि कमिदिएको ज्याला त सबै जोगियो नि त त्यो ज्याला एउटा हल्ली धानमा काम गर्ने त हो नि पहिला पहिला एक मन धान महिना भन्थे बाँच्नको लागि मात्रै गर्थ्यो नि त खानेकुरा त्यही स्वास्थ्यले लगाएर धान्ने त होइन उसले यता मालिक खान्छ त्यही एकदम धान महिना खान्छ फेरि पुग्छ त्यही हो नि हो एकदम बाटोमा पनि सङ्घर्ष थियो उनीहरूलाई बाटोको लागि अझै अनि कामै पाउँदैन थियो उनीहरू पनि छोरीहरूले स्वास्थ्य पनि काम पाए पो होइन अनि पो हुन्थ्यो हुन्छ त एक मन धान स्वास्थ्य पनि कमाउने ठाउँ अर्को ठाउँ एक मन भए त दुई मन कमाइन्थ्यो नि त दुई कमा त आफ्नै उन्नति भइहाल्थ्यो त अनि थिएन नि उनीहरूको पनि बाटै सङ्घर्ष अनि अहिले अब खाड्यो मैले गयो पैसा ल्याएँ मान्छेको आर्थिक उन्नति के को आर्थिक उन्नति नभएको आर्थिक उन्नति हुँदैन नि त भविष्य मान्छेको बिजुकै हुन्थ्यो क्या थियो क्या अनि पछि हामी ठुलो हुँदै गएपछि त हामी त बेजोड काम गर्ने भयौँ नि त अब भाउजूले भाउजू काम गर्ने दाजु गर्ने म गर्ने खेती पनि पढ्ने पनि गर्ने पनि सबै काम गर्ने त अब भ्याप सबै जोगियो नि त पैसा त फेरि कामै गरेर गर्ने हो स्कुल त कामै गरेर जाने हो भाखा धर्म एकछिनबाट आएर भैँसी घाँस काट्ने घाँस काट्ने सबै काम त गरिहाल्यो अनि पो आर्थिक उन्नति भएर 10-12 हजार भएपछि मैले हिँडेँ हो
अब यहाँ चाहिँ काम गर्ने यहाँ चाहिँ अहिले हेर्छु म दुई बिघा जग्गा गरेको छु अस्ति एउटा पिकनिक गएँ हेर्छु है अब हामी सधैँ तपाईँलाई स्कुलको हुन्छ सबैजना ब्याची त जाउँला मैले त्यो खर्च पैसा लाग्यो म पैसा खर्च गरिहाल्छु होइन त्यो के साथीभाइ हो होइन मैले जिउमा त्यो हुने हो क्या त्यो रमाइलोको लागिको पिकनिक हो क्या त्यो अनि मलाई के भन्नु घरमा धेरै काम छ साथी भने के छ काम भनेको धान रोप्ने बेला चोइको सात गते थियो क्या चोइको धान रोप्ने बेला सुक्खा छाका थियो क्या अनि धान रोप्न हतार भइसक्यो यो त उहाँ बल्ल भेला भनेर एक रात बस्यौँ क्या छ गते आएर सात गते राखेर आठ गते फल्छौँ क्या हामी अनि भरे गएर भोलि खेत रोप्नुहुन्छ भनेर कतिमा रोप्छ भनेको सात कट्ठामा रोप्छ भने क्या मैले कति गर्छ कति बिघामा गऱ्यो होइन सात कठामा भन्छ हेर्नुहोस् त त्यो सात कठामा मैले धान रोप्ने मान्छे उमा लाग्छ त भने क्या मैले चाहिँ अनि त्यसले त्यहाँ पिकनिकमा 2000 खर्च हुन्छ एउटा बराबर बुझ्नु त्यसले तिर्छ 1000 2000 तिर्नै सक्दैन सुकियो तर त्यस्तो भयो मैले तिर्छु कति हजार थाहा छ 15000 अरू मैले भएको तिर्नु ह तपाईँले पनि धेरैको तिर्दिनुहुन्छ मैले त फन्ड बनाएको छु 1,25,000 मैले पैसा तपाईँलाई जागिरी आउँछ नि त्यहाँ साथी हाल त केटा भन्दै 1,25,000 फन्ड बनाएको छु एक ठाउँमा कति सोध्छु है भाँडा कारखाना भन्ने ठाउँमा भाँडा कारखाना भन्ने भाँडा कारखाना यहाँ यही नानीलाई सुन्दैछ त्यो बहिनीलाई थाहा छैन बहिनी भाँडा कारखाना भनेको कतापट्टि हो भाँडा कारखाना भने कताबाट जान्छ त्यताबाट जाँदैन कतिवटा जाँदैन माथि डाँडाबाट फर्केर आउने हो तपाईँको घर तपाईँ बजी छ यस्तो राम्रो इमान्दारी मसँग मिल्नुभएको छ क्या राम्रो मिठोको फल छ भनेको भएर भएन नि हो मजाको भिडियो आउनुभएछ त कस्तो खालको आउँदो रहेछ ट्राई माऱ्यो क्या अब भिडियो के हटायो रमाइलो त गर्ने हो नि के भन्छ तपाईँ सर त हिँडिया छु तपाईँसँग त हिँडिया छु अब दुनियाँमै रमाइलो गर्नुपर्ने मान्छे मेरो फेरि त्यो ऊ त्यस्तो हो कि क्या हो दाई ग्रह त्यस्तो हो कि क्या हो ग्रह दशा ज्योतिष मलाई त्यो होइन नेचर भन्नु पऱ्यो अब होइन भाषाको स्वभाव मस्ती गर्नुपर्छ रमाइलो गर्नुपर्छ चिन्ता लिनु हुँदैन भन्ने मात्र मेरो साथी हुन्छन् क्या हट यस्तो गर्नुपर्छ नि भन्ने मान्छे त मेरो साथी नै हुँदैन के हो के हो गर्नुपर्छ होइन कमाउनुपर्छ भन्ने मान्छेको साथी चाहिँ म एक नम्बर कमाउनै पर्छ तपाईँ पहिल्यै भनेको थिएँ मैले गिरी बसमा न कहिले कमाउनु त सोचे नि तपाईँले मैले कमाउनु चाहिँ कमाएर मोज गर्नुपर्छ कमाउनु चाहिँ कमाउनै पर्छ भन्नु न नकमाइ त पैसै भएन नि त नकमाइ पैसा भएन पुर्खौँ गरी भए नकमाएर गरी भएका त हो नि तपाईँलाई गाउँमा 10 बिघा खेती भएर पनि धनी हुँदैन कुरा बोल्नु हुँदैन क्या गाउँको त अब अहिले पो महँगो भयो त पहिला त के थियो त होइन होइन अहिले महँगो भए पनि सहर सञ्चालन गर्न पनि सकिँदैन त्यो कर्फ गरेर भएन गाउँको 10 बिघा खेत भए पनि त धनी हुँदैन भन्नु न भनेको होला 1-2 हजार लाख निकाल्न सक्दैन क्या त्यसले उसको आर्थिक हैसियत जहिले पनि खाना लाउनु सरकारी पठाउनु मात्र जीवन निर्वाह मात्रै चल्छ 10 बिघा खेत भनेको पनि केही होइन क्या त्यस्ता 1-1.5 बिघा 2 बिघा त बात त मात्रै हो किन म कसरी भन्छु भने एउटा विस्तार आफै गरेर मेरो एउटा दाईले दाईको 2 बिघा जग्गा छ क्या जम्मा मेरो ठुलो अब छोरा हो क्या ऊ चाहिँ गाउँमै बस्नुहुन्छ क्या अरू इटरी आए रमाइलोमै रमाइलो तर हर कुरो अनि त्यही गाने फेरि गाउँपालिका पर्छ यसरी त्यहाँको स्थानीयले त्यहाँको गाउँपालिकाले त्यो बोर्डिङ गर्नलाई अनुदान दिएछ क्या अनि 5-10 हजारले अनि आफूले अरू सबै उसले दिने मोटरको बत्ती पनि 2 रुपियाँ उनीहरू दिने भनिदिएछ क्या अनि ठाउँ गाउँभरि बोरिङ गरेछन् क्या मान्छेले बोरिङ गरेपछि धानको बिउ हिउँदे धान क्या अहिले बर्खे धान सब खोजेर ल्याएर दालले पनि 1.5 बिघामा 13-9 रुपियाँ त 1.5 बिघा दियो
बाइस कट्ठामा धान लाउनुभयो अनि दाजुको धान भयङ्करै फलो धान पनि बुझ्नु हो एक सय तिसमा धान फलो दाजुको खर्च कति भयो दाजु भन्दा 20,000 भएको थियो अरे क्या 60,000 दाईको नेट जोग्यो नि त अब 80,000 धान फलो कति महिनामा फलो भन्नुहुन्छ भने 3-4 महिनामा फलो त्यो चाहिँ भने अब दाजुका घर पऱ्यो दाजु भाउजू त चाहियो त त्यसमा फट्ने त फुकट त फल्दैन जम्मै चाहियो दाजु भाउजू छोरो बुहारी चाहन त त्यही घरमा छ नि त अब अर्को देख्नु त 15,000 परेछ चारजना अब एकजनालाई 15,000 पर कहाँ हुनु त्यही त लेबर कस्ट त्यति आएछ 40,000 15,000 परेछ काम गरे बापत हेरे बापत 15,000 पर्दाखेरि एकजना भएको 15,000 पर्दाखेरि त्यो कहिले पनि पर्यो थाहा छ त्यो फागुन 5 बिउ राखेको चैत 5 रोपेको चैत वैशाख जेठ असार 3 महिनाको 5,000 परेछ भने 5,000 परेछ लो भन्नुहोस् त अब महिनामा 5,000 कमाएर खाएर भएको छ मान्छे त्यो दायित्व नपरेको लुवाट भाषा नभएको पुग्छ भोलिबाट मगर नाटक अन्त छोराछोरी व्यापार दिन्छ पैसा होइन ल तपाईँ भन्नुहोस् तपाईँ 3 महिनामा 60,000 कमायो भने तपाईँ छोरी पनि के भन्नु भन्नुहोस् त होइन मेरो घरमा केमा खर्च छ भात र दाल तरकारी मात्रै भने त मेरो 10,000 पुग्छ झुट कुरा किन भने मसिनो चामल खाँदा पनि पुग्छ किनभने तरकारी किन्नै पऱ्यो भने पुग्छ किनभने भन्नु न दाल र तरकारी मात्रै कुरा गरौँ न अरू कुरा नगरौँ 10-12,000 त पुगिहाल्छ किनभने तरकारी एक थोक ल्याउने दाल ल्याउने बसाल्ने भात पुग्यो नि त त्यति नै हो अनि पुग्छ तर अहिले मेरो महिना कति खर्च भन्दा 40,000-50,000 हुन्छ कसरी हुन्छ 1.5 लिटर दुध दिनको यिनै चारजनाले खान्छौँ हप्तामा एकचोटि मासु खान्छौँ 1,000 तँ पनि बजाउँछौ अनि फलफुल डेली खान्छौँ अब फलफुल चाहिँ सक्यो गरेर ल्याइहालो 1,000-1,500 फलफुल ल्यायो 2-3 दिन पुग्छ खाइहालो अनि त्यो सम्झिनुहोस् अब तरकारी 2 थोकभन्दा घरि खाँदैन अब आफूले किन्नु पर्दैन 2 थोक बजाइहाल्छु आफ्नै ठाउँमा छ होइन अनि गेडा गुडी सबै मिलाएर कुरिलो खान्छ बुढी त कुरिलो चाहिँ घारी हुन्छ कुरिलो फलेको फले गर्छ कुरिलो अब 12 रुपियाँ किलो छ कुरिलो छ अनि मासु नखानेलाई कुरिलो उनलाई होइन भाउजू चाहिँ भेजिटेरियन हो भने अब बाँच्दैन त तपाईँ हामी नै धेरै खा बाँच्छौँ नि किन बाँच्छौँ भने हाम्रो त हाइजेनिक छ नि त खै माछा मासु दुध दही ब्यालेन्स डाइट छ फलफुल उठ्ने बित्तिकै हँ अघि नै दिन्छु चिया खान्छौँ अघि नै भन्दा अब खेती गर्ने किसानको त फलफुल खाएको त त्यसो भए कता खानु 5,000 कमाले फलफुल खानु सक्छ आफ्नै बारीमा फले छ भने खायो नभए म खाना खानु सक्नुहुन्छ त खानु सकिन्छ 5,000 कमिसन त म महिना भाडामा पर्छ कहिले खानु भन्नु न मैले एकजना 10 बिघा खेत गर्दाखेरि फलफुल खाने गर्ने घरमा बनाउनु पऱ्यो भनेको त महिनामा 3,000 फलफुल लाग्दैछ क्या अघि 3,000 फलफुल लागेपछि 3,000 3,000 फलफुल खाने खाना त बाँड्थेँ 36,000 गयो वर्षको 36,000 भनेको त 2045-46 सालतिर त सानो पैसा छोड दिएर हिँडेँ मेरो पालो खेती गर्ने क्या मैले जहाँ के गरी पनि खाना नपाउने मैले जहाँ छ यस्तो पनि खेती हुन्छ अनि हामी सबैभन्दा गरिब किसान त्यो पैसाको हिसाबले के भयो आर्थिक उन्नति पैसा भएन आर्थिक उन्नति होइन आर्थिक उन्नतिको हिसाबले गरिब किसान किसान छोरो डक्टर पढ्नु भने पढ्न सक्छ कसो बाबुलाई पढाउनु भन्नु सक्छ र एउटा कुरो के खानु भने यो खेती तपाईँ मैले गर्ने व्यक्तिलाई दिने राज्यले क्या
राज्यले लिने हो क्या खेती जति शब्द क्या पर्ने हो गयो त अब अनि त्यो अनि राज्यले के गर्ने भन्दाखेरि त औजार अभियान छ नि त अब रोजगारी दिनु पर्ने हो कि भन्छ अब अर्को चाहिँ पनि दाइको अब धान रोप्ने हुन्छ दाइ फेरि दुई बिघा समरको हिउँदे अब 15 गते 16 17 गते रोप्नुहुन्छ क्या दाइले उहाँको धान त्यतिखेर चाहिँ अलिक थोरै फल्छ अहिलेको जति फल्दैन कि धेरै फल्छ नि त अहिले अनि उहाँलाई खाना राख्नुहुन्छ र 30,000 जतिको धान बेच्नुहुन्छ क्या उहाँले भयो पैसा भयो 20-30,000 अब मसला तेल हाल्नु पर्छ छर्नु पैसा पऱ्यो पनि मसला किन्नु छर्न किन गएन तपाईँ भन्नुहोस् त तपाईँ हाम्रो त अब त्यही 5,000 रोजगारीलाई ठुलो मान्नु पऱ्यो त्यही त भनेको थियो भने 5,000 त्यो बाध्यता नि यद्यपि त उता गएर काम गर्नुभन्दा त राम्रो त छ है फेरि खाडी नै जानुभन्दा त राम्रो हो नि खाडी जानुभन्दा नै राम्रो हो नि खाडीमा एकजना त्यति कमाएर ल्याउँछ यहाँ यहाँ यतिजना खाँदा खाडीको जानु राम्रो छ नि आफ्नै सँगै बस्यो सँगै पऱ्यो पैसै कमाएन सँगै बसेर ज्ञान सँगै गरेको गरिबी भएन भनेको उयो हो यहाँ तपाईँले त्यो 2 बिघा जग्गा उहाँले चाहिँ बन्द गरेर छोरोलाई पठाउने अरे उयो खानै त हो छोराले कमाएको यस्तो आएन भनेको उहाँले पनि खेती गर्ने छोरोलाई पठाउने हो चाहिँ आयो आयो नि यस्तो आयो नि त तपाईँ एउटा कुरो के थाहा पर्छ भने त्यो त कहिले कहाँ एउटा कुरो सुन्नु न पैसाको आउने बाटो भनेको गाउँघरमा कहाँ हुन्छ बाटो भनेको धान बेच्नु पऱ्यो पट्टो बेच्नु पऱ्यो गहुँ बेच्नु पऱ्यो मकै बेच्नु पऱ्यो तोरी बेच्नु पऱ्यो त्यति यस कृषिकै फसल बेच्नु पऱ्यो अरू के आउँछ तपाईँ अब तपाईँ भन्नुहोस् गाउँघरमा सबभन्दा पैसा भने मास्टर हुन्छ गएर भन्नुहोस् किन महिना पैसा त आउँछ उनीहरूको त जागिरे भयो नि त जागिर भएपछि 30,000 रुपियाँ जाने बाटो जाने होइन मलाई थाहै छैन कता त्यहाँबाट एउटा निस्किने बाटो छ नि त्यो थानको निस्किने तपाईँ थाहा छ सिधै जान्छ नि थानकोट होइन बिचको बाटो छ कि त्यो बाटो छ नि नैका भनेको यता हो त्यो त यता हो यता यो यता बिचमा एउटा निस्किने बाटो त्यो बाटो त्यो बाटो अब त्यहाँ गइहाल्दैन त्यो चाहिँ मलाई एक्ज्याक्ट कहाँ छिर्नु थाहा छैन क्या मैले यहाँ छिर्नु म देखाइदिएँ अँ भन्दै जानु अब मैले भनेको त्यो कहिल्यै धनी हुन नसक्दो रहेछ क्या त्यो सक्दैन त्यो लेभलमा गर्न सक्दैन कि दाइ फार्मिङमा तपाईँले धनी हुने कस्तो हो भन्दाखेरि तपाईँले 10,000 बिघामा खेती गर्नुभयो भने तपाईँ धनी हो अब तपाईँसँग त्यही अनुसारको चाहिँ सबै मेन पावर पनि भयो त्यो त्यो अनुसार औजार भयो औजार औजार चलाउनु तपाईँको कामदार भने कि औजार चलाउनु त्यो हिसाबले एउटै अब तपाईँको कमसेकम एक खेप जोत्दाखेरि 1-1.5 बिघै जोतोस् क्या हरेर जाँदाखेरि होइन त नि त्यसरी हो भने सम्भावना छ त्यहाँ लाइन लागेर गयो नि त्यसरी हो भने सम्भावना देखेँ मैले दाई हगि नछैन जस्तो तपाईँले अब 10,000 बिघामा धान खेती गर्नुभयो फर एक्जाम्पल होइन अनि पो हुन्छ त अनि तपाईँको चाहिँ धान खेती नै तपाईँको अब 10,000 बिघामा गर्नुभयो भने कमसेकम 50 क्विन्टल फलो बिगाको भने होइन अब 50,000 क्विन्टल त फलो नि त 50,000-1,00,000 क्विन्टल चाहिँ तपाईँको के अरे 50,000 कहाँ 50,00,000 हुन्छ होला 50,000 × 50 भनेपछि त 5 करोडै हुन्छ होला होइन हो त्यति भयो भने चाहिँ तपाईँको भयो होइन
त्यसपछि तपाईँको दस दस रुपियाँ मात्रै कमायो भने पाँच करोडको बेच्यो भने पच्चिस करोड भयो नि, पचास करोड भयो, त्यो भयो भने हुन्छ। तपाईँले वर्षमा पचास करोडको धान बेच्छु भनेपछि तपाईँलाई भयो। यहाँ हाम्रोमा चाहिँ एउटा कुरा के हो भने बाह्रै काल हातले काम गर्नुपर्ने, पहिला गोरु जोत्नुपर्ने, अहिले गोरु पछि ट्र्याक्टर होइन, त्यो भएको हुनाले अब उभिएन हेर्नु न यो पुरानो नैकाप जान्छ, बाटो नैकाप जान्छ, पुरानो नैकाप, पुरानो नैकाप जान्छ, अनि मान्छेले मान्छे चाहिँ मैले देखेको एउटा कुरा नि, कहिले हुँदैन क्या, कहिले जिन्दगीमा कहिले कहिले किसान धनी हुँदो रहेछ। म यस्तो भएर अहिले एउटा उदाहरण लिन्छु, मेरो छोराले नसरेको छ होइन, मैले 7.5 लाख रुपियाँ दिएको थिएँ क्या त्यसलाई, त्यो डुबायो क्या त्यसले सुरुमा, अनि किन डुबायो भन्नुहुन्छ भने त्यसलाई घमन्ड जागेर आयो क्या, हो यसरी गर्नु भन्छ, मैले सुन्दैन मेरो कुरा, दाँत चाहिँ छ नि रोहित त्यही मालदाईको छोरो बस्ने, त्यसरी नगर भयो भनेको पुर्याउन गयो, कतिले पैसा खायो के भयो, अब अहिले कमाउनु थालो फेरि होइन, त यो अब 7.5 लाख पनि यसले कमाइहाल्छ फेरि भोगेन भन्छ, अनि खेती किसान भए त डुबाएर सबै सकियो सक्यो सधैँको लागि भयो। 7.5 लाख रुपियाँ तपाईँले ऋण लाग्यो खेती किसानीलाई भने भएन, त्यो तिर्नलाई छोरोलाई फरक पठाउनुपर्छ हो, अब उसको व्यापार गर्दा फेरि कमाइहाल्छ त्यसले, उसले पनि होलोमा दिन्छ उसले झ्याप झ्याप बिरुवा भोगेन भन्छ,